हेलो नमस्ते शिवानी, तपाईँलाई स्वागत छ म न्यू ब्लगमा। र आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई हाम्रो घरमा माटोको चुल्हा भन्दा छ, जसलाई सुधारिएको चुल्हा भन्छ, र तपाईँहरूलाई देखाउन जाँदैछु। र हेर्नुहोस् आजको ब्लग कस्तो लाग्छ तपाईँहरूलाई, प्लिज कमेन्ट गरेर भन्नुहोस्। र तपाईँहरू मेरो च्यानलमा न्यू हो भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहोस्। र म जस्ट स्कुलदेखि भर्खरै आएको र घरमा चुल्हा बनाउँदै रहेछ माटोको चुल्हा। यो चाहिँ एनजिओहरूले बनाउनु दिनुहुन्छ अरे फ्रीमा अरे। र अब तपाईँहरूले तपाईँहरूले पनि आफ्नो घरमा बनाउनु चाहनुहुन्छ भने उहाँ दादासँग कन्ट्याक्ट गर्नुहोला। छेका भन्छ धेरै लाएन भन्छ अन्त आगो त जाँदैन नि यहाँबाट चाहिँ। तपाईँहरूले चाहिँ ट्रेनिङ लिनु भएको हो कि ट्रेनिङ लिएको गाउँमै लिएको ट्रेनिङ हामीलाई दिएन गाउँमै गाउँमै ट्रेनिङ दिएको जो जसलाई चाहिन्छ होइन जो जसलाई इच्छुक छ चुल्हा बनाउने उहाँले हामीलाई हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हजुर मेरो हस्बेन्ड नितेश राई भर्खर चिनाउँदै रहेछ नि हौ पहिल्यै चिनाइसक्यो फेरि साइडदेखि बोलिदिँदैछ नि त अन्त ए वा मेरो हस्बेन्डले चाहिँ बेला बेलामा मेरो नेपाली अलिक सुधार दिनुहुन्छ है। नानीले मेगी खाँदैछ माटो अझै लानुपर्छ हुँदैन पर्दैन होला है। पहिला हामीले यस्तो उतै बनाउँथ्यो त फोनहरू माटोको फोनको जमाना छैन अहिले चुल्हाको पहिला हो पहिला सानोमा खेल्दाखेरि हौ हाम्रोमा नि थिएन नि त्यो फोन भने सानो त्यहाँबाट चाहिँ धुवा जान्छ स्वाटै आगो आउँछ ग्यासको पनि बचत हुन्छ टाइमको पनि बचत हुन्छ है। जो जसलाई इच्छुक चुल्हा बनाउनु इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ हामीसँग अब सम्पर्क राख्न सक्नुहुन्छ भनेर भन न राँचीतिर पनि बोलाउनु भयो भने आइपुगिहाल्छ हामी चुल्हाको लागि। मेरो ससुरालीमा भन्नुहोस् न ससुरालीमा त्यहाँ झन् खरा पाउँछ चिम्टी माटो उता त खरीमा पाउँछ होला त्यो धानको सानो कडा हुँदैन त्यो माटो झन् तर माटोको चुल्हा हुँदैन नि त हुँदैन गाउँमा मात्रै त्यही त अन्त गाउँ अन्त त्यो उयसतिर त कहाँ बनाउँछ बिल्डिङतिर त जसको घर हुन्छ उनीहरूको दिदी पानी पोसेपछि हो सट्टै उयो भइहाल्छ अघि ट्याक्कै लाग्यो नि तल पञ्चिल छुरी काट्नु साह्रो पर्छ फेरि
बेसी छ भने बुझाउँ त होइन थप्दा पनि माटो अलिकति थप्दा भइहाल्छ थपेर क्या त थपेर अलिकति उयो गर्दा भइहाल्छ रुसेको त नआउँछ होइन रेडी भयो है चिम्ली कटेर बनाएर दामी हुन्छ त यहाँ चुलामा पकाएको त मिठो छ खाना है टेस्ट हुन्छ नि त दाउरामा पकाएको ग्यासमा त कस्तो बिजोक चाहिँ हुन्छ साइडमा भएर अँधेरो भयो दाउरा पनि लक्कु हाल्नु त पर्दैन यस्तो खाँच्नु पर्दैन दाउरा अलिअलि हाल्यो हो फोन गरेको छ नि तलाई बिजी छ बिहामा अन्त अन्त दिदी भेटेर आयो होला काठमाडौँको दोलखा साइडको त्यो दिदी मिनिस्टर भयो त हौ दोलखाको जुन चाहिँ एरियाको तुक्दैन है छ मम्मी एकैछिन यता आएर गर त म आँटा मुस्छु यो चाहिँ एक्स्ट्रा हो यो चाहिँ एउटा लाग्छ त्यहाँको दुइटा चाहिँ ए माथि राखिदिनु छ माथि त्यो उयो लाएर मुसो त उयो लामा टोपी उसको राजा टोपी मनाउनुपर्छ नि राजाको टोपी बनाउनुपर्छ नि राजाको टोपी टोपी लाउनु पऱ्यो नि त्यहाँ माथि चिम्ले माथि चिम्लाई टोपी लाउनुपर्छ नि राजाको टोपी भिटुलाई देखेर मान्छेले सानो उयो गर्दैन फेसबुकतिर देखि सानो उयो गर्दैन भनेको अर्डर आयो भने हिँडिहाल्नु नि अर्डर आयो त अर्डर आयो भने चलिहाल्नु भाग भयो सिधै सुताइ भइहाल्छ गएर फेसबुकमा अलिकति हालिदिन्छु नि त त्यसमा लिङ्क हालिदिन्छु तिम्रो साथीहरूलाई स्कुलमा यसो भन देखाइदेऊ चुलाहरू लगेर होइन चुला बोकेर लगेर खानु पहिला बत्ती पनि छ नि त त्यसको होइन अन्त हाम्रोपट्टि छ नि कहाँ छ त्यो बुहारी चाहिँ ए त्यो बाउ चुला हेर्नु आउनु भएको अन्त चुलावाला गएन क्या रुटी गयो नि गएर आएर फिङ्गर गरिकन आएको अहिले जाँदैछ रिसिँदैछ म बोल्दिन तिमीसँग भन्दै थियो किन मातेर क्या भक्कै पारेर अझै त्यो भैयाहरू मङ्गरा बनाउँछ नि त मोटो यस्तो परेन हौ मोटो त यो त दुवानी खाँदैन नि हजुर यो चाहिँ आँटा छिटो रोटी पुरी आँटाको डल्ला त्यो भएको छ भने तर होइन त्योसँग फेरि दुइटा बनिन्छ नि त हजुर
आमा फेरि पानी लिएर जानुभयो अघि चारो काट्न जानुभएको थियो युट्युब नभन युट्युबर भन न युट्युबर भन न ठिक्कैको रड ढुन्डायो त्यहाँदेखिको चाहिँ सेक्वा नै खाते आमाले सुँगुरको चारो काट्नु हुँदैछ ए काटिसक्नु भयो सुँगुरले भोक लाग्यो भन्दैछ चारो काटेको छु मेरो मसिनो पारिनु पर्ने कि सुँगुरलाई चारो यस्तो दिनुपर्छ के गर्नु नपालौँ भने पनि भएन पाल्नै पर्यो नानी सुत्यो मेगी खाँदैछ टिभी हेर्दै साह्रो पार्छ ए आज त होमवर्क पनि गरेको छैन सुँगुरले चारो दिनु आयो कि भनेर हेर्दैछ गदरी रोप्छ हो करेलाहरू आज टिपे आजै त्यो एक हप्तासम्म बिग्रिँदैन बिग्रिँदैन एक हप्तासम्म बिग्रिँदैन त्यो पनि बारीबाटै पहिलाबाट चाहिँ मन्डीबाट ल्यायो हो त्यहाँबाट टक्कै हुन्छ बारीबाट त्यहाँबाट चाहिँ मिलायो हो अन्त बिहान टक्कै त्यहीँ बस्नु बस्यो एक दिन हो बस्यो होइन एउटा रुमै किन किराइ गऱ्यो फिक्स त्यहीँ बस्यो त्यहीँबाट बिहान 10 बजीतिर घर आइपुग्छौँ दिनभरि काम गरेर र यता चाहिँ मेजरमेन्ट गर्नु साह्रो परिसक्यो बनिन्छ बनिन्छ अरे तर कहिले अब ढकनी चाहिँ कस्तो ए ए यो चाहिँ ढकनी त्यो चाहिँ ढकनी हाम्रो के केसले लिप्नु भएको त्यसै चिनीको पानी चिनी र पानी र माटो माटो नलाउनु भन्छ चिनी पानी यसमा चाहिँ कोइला हालिरहनु पर्छ कोइला सुकाउनु छिटोको लागि ए सुकेर मात्रै खाना बनाउँछ यसमा 15 दिनदेखि त हुन्छ
दाउरा मसिनो काट्नुपर्छ यहाँ लगायो भने नि यहाँ पनि पकाउँदा हुन्छ।